ओम शांति। स्थूल देह भित्र भ्रिकुटीको बीचमा विराजमान म आत्मा चेतनाको शक्तिशाली पुञ्ज हुँ। म सुख स्वरूप आत्मा मास्टर सुख करता दुख हरता हूँ। म आत्मा फरिश्ताको चम्किलो ड्रेस लगाएर स्थूल देह भन्दा पर देहको दुनिया भन्दा टाढा उड्दैछु। आफ्नो सूक्ष्म वतनमा आफ्नो परम मित्रसँग मिलन मनाउन नीलो आकाशलाई पार गरेर बादलमाथि उड्दै उड्दै म सूक्ष्म वतनमा आइपुगेको छु। चाँदनी प्रकाशले व्यक्त यस पवित्र वतनमा मेरो खुदा दोस्त मेरो परम मित्र मेरो पर्खाइमा आँखा बिछाएर बसिरहनु भएको छ। चम्किलो लाइटको ड्रेसले सुसज्जित चारैतिर लाइटको प्रकाश फैलाएर फरिश्ताको बादशाह ब्रह्मा बाबाको ललाटबाट असीम शक्तिशाली किरणहरू चारैतर्फ प्रवाहित भइरहेका छन्। मेरो अति प्यारो साथी
खुदा दोस्त शिव बाबा मसँग मिलन मनाउन आतुर हुनुहुन्छ। बिस्तारै बिस्तारै बाबाको सानिध्यको अनुभव गर्न अगाडि बढिरहेको छु। आज म मेरो परम मित्रसँग दिलको सारा कुरा बताउन चाहन्छु। जुन धेरै समयदेखि मैले दिलमा राखेको थिएँ, आफ्नो सच्चा साथीसँग सबै कुरा पोखेर म हल्का हुन चाहन्छु। बाबा, हजुर मेरो सच्चा साथी हुनुहुन्छ। परम मित्र हुनुहुन्छ। कदम कदममा साथ निभाउनुहुन्छ। हे मेरो प्रिय साथी, मेरा हरेक कर्ममा मद्दत गर्नको लागि हजुर सदैव उपस्थित हुनुहुन्छ। सदैव मेरो वरिपरि घुमिरहनुहुन्छ। मेरो छत्र छाया बनेर मलाई सहयोग गरिरहनुहुन्छ। हजुर देखिनु त हुन्न, तर मलाई थाहा छ
अदृश्यमय सारा खेल खेलेर आफैलाई लुकाउनुहुन्छ। हजुर निस्वार्थ र निष्काम बनेर मलाई हरेक समय अगाडि बढाउनुहुन्छ। हे परम प्रिय मित्र, हजुर जस्तो मित्र कहाँ पाउँछु र मैले? अब हजुरसँगको मित्रताले जीवनमा छुट्टै सुख मिलेको छ। आहा, यो परम सुख यो अति इन्द्रिय सुख यो अव्यक्त सुख अब त दिलबाट एउटै आवाज गुन्जिन्छ, साथी होस् त हजुर जस्तो अति चम्किलो फरिस्ता ड्रेसले सुसज्जी म र मेरो खुदा दोस्त लाइट र माइटका किरणहरू प्रवाहित गर्दै हातमा हात राखेर एक पुष्पक विमानमा विराजमान हुन्छौं। संकल्पबाट चल्ने यो पुष्पक विमानबाट एक विशाल समुद्रको किनारामा गइरहेका छौं। आहा, यो शीतल पवन यी विशाल छालहरू
कति मीठो अनुभव। परम सुखदायी पलहरू। मेरो खुसीको कुनै ठेगाना छैन। अति हल्कापन, अति निर्बन्धन, एउटा सुन्दर डुङ्गा हामीलाई लिन टाढाबाट आइरहेको छ, जसमा म र मेरो परम साथी विराजमान छौं। यो डुङ्गा देख्दा लाग्छ मेरो जीवन जस्तै छ। यो डुङ्गा जसरी यो डुङ्गाले सागरका अनेक लहरहरूको आरोह अवरोहलाई सहेको छ, मेरो जीवनमा पनि अनेक परिस्थितिहरू आए, यी लहर जस्तै। तर मेरो खुदा दोस्तले मेरा हरेक परिस्थितिमा साथ दिनुभयो। मेरा हरेक समस्याको समाधान गरिदिनुभयो। आफ्नो मित्रता निभाउँदै मेरो खुसीलाई सधैँ ध्यान दिनुभयो। कति सुखदायी छ यो अनुभव। यी विशाल लहरहरू डुब्दै गरेको सूरजको लालीमा अनि केवल म र मेरो परम मित्र यसै अनुभवलाई दिलमा सँगालेर पुनः हामी
दुवै मित्र पुष्पक विमानमा विराजमान हुन्छौं। र प्रस्थान गर्दछौं सूक्ष्म वतनतर्फ। पुनः म र मेरो परम मित्र चाँदनी प्रकाशले प्रदीप्त यस सूक्ष्म लोकमा सैर गरिरहेका छौं। म मेरो परम मित्र बाप दादासँग द्रोहरिहान गरिरहेको छु। हे मेरो परम मित्र, साँच्चै हजुरले मेरो यो संगम योगी जीवनमा कति खुशी दिनुभएको छ। हजुरको मित्रताले मेरो जीवन नै निर्विघ्न बनाइदिएको छ। हजुरको मद्दतले मेरा सबै विघ्नहरू समाप्त भएका छन्। कुन शब्दमा हजुरलाई आभार प्रकट गरौँ म? हजुर नै त हो जसले खतरनाक दुश्मन माया रावणको संगतबाट छुटाएर मलाई बचाउनु भएको। हजुरसँग गरेको मित्रताले मेरो जीवनका सारा दुःख दर्द समाप्त भएका छन्। कति दया र करुणाको सागर हुनुहुन्छ हजुर। यसको वर्णन पनि गर्न सक्दिन म। यस्तो साथ र सहयोग त स्वर्गमा पनि कहाँ पाउँछु र मैले। बाबा, अब हजुरको हात र साथ कहिल्यै छुट्ने छैन।
सबै आत्माहरूलाई हजुरको सम्पर्कमा ल्याउनेछु बाबा। हजुरको महावाक्यको प्रसाद खुवाउनेछु। सबैलाई ज्ञान रत्नको उपहार दिनेछु। हे परम मित्र, दिलमा अंकित हजुरको प्रेमको छाप अब कहिल्यै मेटिने छैन। हजुरसँगको मित्रतामा जीवन जिउनुको मजा छुट्टै छ, आनन्द अलग्गै छ। अब त केवल यही आशा छ, यो मित्रता सधैँ कायम रहिरहोस्। मेरो परम मित्रसँग हात मिलाएर एक दिव्य लाइटको अनुभव गर्दै म फरिस्ता अवतरित हुँदैछु इस साकारी सृष्टिमा। बिस्तारै म इस स्थूल देहमा विराजमान हुन्छु। मेरो सारा शरीरमा लाइटको सञ्चार भइरहेको छ। एकदम हल्का अनुभव गरिरहेको छु। आफ्नो परम मित्र परमात्मा शिवको स्मृति सँगै कर्म क्षेत्रमा कर्तव्य कर्ममा जुटिरहेको छु। यहाँ हरेक आत्मा भाइहरूमाथि प्रेम, दया र करुणा बर्साइरहेको छु। परम मित्रको मधुर यादमा मधुर मुस्कान छर्दै विश्व सेवामा अनवरत लागिरहेको छु।
ओम शांति।